आफूहरूको सहमति बेगर पुरानो संविधान संशोधन विधेयकलाई फिर्ता लिएर नयाँ विधेयक दर्ता गरिएको भन्दै मोर्चाले वैशाख 5 गतेदेखि आन्दोलन गर्ने घोषणा गरेको हो। मोर्चाले पत्रकार सम्मेलन गरेर वैशाख 5 गतेदेखि स्थानीय चुनावको मितिसम्मका लागि आन्दोलन घोषणा गरेको हो। मोर्चाले 5 गते मसाल जुलुससहित 12 गतेसम्म विभिन्न जिल्लामा आमसभा गर्ने र 27 गतेदेखि अनिश्चितकालीन बन्दको घोषणा गरेको हो। वैशाख 16 गते नेपाल बन्द, वैशाख 19 गते मतदान केन्द्रहरूमा लाठी जुलुस प्रदर्शन, वैशाख 26 गते जिल्लाहरूमा मसाल जुलुस प्रदर्शन, वैशाख 27 गतेदेखि आम हडताल एवं अनिश्चितकालीन नेपाल बन्द। केन्द्रद्वारा तोकिएको कार्यक्रमका अतिरिक्त जिल्ला स्तरीय संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सङ्घीय गठबन्धनले मतदान केन्द्र स्तरीय सङ्घर्ष समिति गठन गरी सङ्घर्षका कार्यक्रमहरूका साथै स्थानीय स्तरका आन्दोलन सम्बन्धी आफ्ना अन्य कार्यक्रमहरू तय गरी परिचालन गर्ने गराउन्। मोर्चाले आफूहरूसँग भएको अनौपचारिक सहमति अनुसार संविधान संशोधन नल्याइएको र प्रमुख दलहरू सङ्घीयता धरापमा पार्ने षड्यन्त्रमा लागेको आरोप लगाएको छ। मोर्चाले पहिला संघीय संसदको चुनावपछि मात्र स्थानीय तहको चुनाव हुनुपर्ने माग रहेको बताएको छ। जब संघीयता धरापमा छ, गणतन्त्र धरापमा छ, समानुपातिक समावेशीकरणलाई धरापमा पारिएको छ र संघीयताको मूल आधार प्रादेशिक स्वायत्ता र स्वशासनलाई समाप्त पारिएको छ, यस्तो अवस्थामा हतार हतारमा जबरजस्ती संविधान लाद्या जस्तै चाहिँ के हो भन्दाखेरि स्थानीय निकायको चुनाव गराउने र मुलुकलाई थप द्वन्द्वतर्फ धकेल्ने कार्य सरकारले गरेको छ। सरकारले संसदमा दर्ता गराएको नयाँ संशोधन विधेयकले समेत आफूहरूको माग पूरा नगर्ने भन्दै मधेसी मोर्चाले अहिलेको अवस्थामा चुनावमा सहभागी पनि नहुने र चुनाव गर्न पनि नदिने चेतावनी दिँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफले, काठमाडौँ।